हेलो गाइस हैन अहिले चाहिँ हामी बारी खन्न आँटेको यो चाहिँ म हो हैन अलिक ठुलो छ यो हैन अब हामी बारी खन्ने हो यहाँ चाहिँ मम्मीले खन्नु छ पर हेलो गर्नु काम गरेको नि भिडियो गर्नु हाम्रो चाहिँ बारी यसले खनिन्छ हैन तपाईहरुको बारी चाहिँ केले खनिन्छ भन्नु होला